खाडी देशमा नेपालबाट कृषि जन्य उत्पादन लैजान सकिने प्रचुर सम्भावना रहेको नेपालका राजदूतहरूले बताएका छन्। राजदूत र व्यवसायीहरूको छलफलमा उनीहरूले खाडी मुलुकमा नेपालका कृषि जन्य उत्पादनहरूको माग बढिरहेको बताएका हुन्। नेपालमा उत्पादन हुने तरकारी फलफूलको माग युएई कुवेत लगायत देशमा बढ्दै गइरहेको र त्यहाँको माग अनुसार नेपालले आपूर्ति गर्न सके अर्थतन्त्रमा थप टेवा पुग्ने बताए राजदूतहरूका भनाइ छ। हामी आफैले अनुरोध गरेका थियौँ तपाईँहरूको पदाधिकारीसँग बसेर फोटो लाउने र खाजा लाउने रहर छैन, हामीले पनि जिन्दगी बिताइसक्यौँ। अब कमसेकम हामी यो यो देशका पाँचवटा थियौँ, त्यहाँ पाँच देशका सँग कारोबार गरिरहेका गर्ने सम्भावना भएका त्यहाँका समस्या बोकेर हामीलाई सुनाइदिनुहोस् है, हामीलाई काम गर्न सजिलो हुन्छ। कार्यक्रममा कुवेतका लागि नेपाली राजदूत घनश्याम लम्सालले सम्बन्धित देशहरूसँग राजदूतावासबाट हुने सहयोग र समन्वय गर्न आफूहरू तयार रहेको बताए। तपाईँहरू हामीसँग त्यो देशलाई उपयुक्त हुने यो प्रोडक्ट छ भनेर भन्नुहोस्, हामीले ती सम्बन्धित देशका मान्छेहरूसँग समन्वय गराउन हामी तयारै छौँ। हाम्रो प्रमुख काम पनि त्यही नै हो। हरेक ठाउँमा अलि अस्ति एकजना कुन चाहिँ फोरममा हो तपाईँहरूलाई चाहिँ त्यहाँका चेम्बर अफ कमर्ससँग गएर भिजिट गर्नुहोस् त म भन्दिनँ भन्नुभएको थियो, मैले तत्कालै प्रतिकार गरेको थिएँ, किन भन्दाखेरि हाम्रो कामै त्यही हो। त्यस्तै युएईका लागि नेपाल राजदूत तेजबहादुर केसीले युएईमा नेपालबाट कृषिजन्य सामग्रीहरू निर्यात गर्ने विषयमा जोड दिने बताए। त्यो हाम्रो निर्यात चाहिँ एकदमै कम छ, आयात चाहिँ बढिरहेछ होइन, व्यापार घाटा ठुलो छ, झन्डै झन्डै अब तपाईँले 40 अर्ब भन्छौँ, 40 अर्बै घाटा छ भन्दा पनि हुन्छ। त्यसले गर्दाखेरि यसलाई कसरी कम गर्ने भन्ने कुरो सबभन्दा चुनौती हो। हामीले अब कति गर्न सकिन्छ, अहिले मैले यति गर्छु भन्ने कुरो भन्दा पनि हामीले चाहिँ केही कुराहरूको कमिटमेन्ट पनि गरेका छौँ। नेपाली उत्पादनलाई सम्बन्धित देशमा रहेका नेपाली राजदूतहरूले बजारीकरणका लागि सहजीकरण गर्न सरकारवालाको आग्रह छ। युएईको एकदम सम्भावना भएको चिज चाहिँ भेजिटेबल, नेपालको अर्ग्यानिक भेजिटेबल, रायोको साग है, त्यहाँबाट त्यहाँ पठाएर कतिले गरिरहेको छ। माग त छ तर आपूर्ति व्यवस्था हामी कहाँ अलिक गाह्रो छ। त्यहाँ गएर चाहिँ आयात के गर्न सकिन्छ भन्ने चाहिँ धेरै यो यो माइन्डसेटै त्यतातिर छ। किनभने बङ्गलादेशमा धनबहादुर सर र मैले धेरै नै प्रयास गरे हो, यहाँको तरकारीहरूदेखि लिएर इस्कुसदेखि लिएर किवी पनि पठाएको हो। अहिले मलाई के लाग्छ भने युएई मात्रै होइन, हाम्रो डेस्टिनेसन त बङ्गलादेश पनि हो। कार्यक्रममा व्यवसायीहरूले राजदूतावास मार्फत नेपाली उत्पादनका बजारीकरणमा ध्यान दिन सके र नेपालको ब्रान्डलाई चिनाउन र बुझाइदिन सके व्यापार प्रवर्धन हुने अपेक्षा गरेका छन्।